नमस्कार nepalmother.com मा तपाईहरुलाई हार्दिक स्वागत छ nepalmother.com हेरेर बसिरहनु भएका दर्शक महानुभावहरु तपाईहरुलाई आज मैले अमेरिकाको भर्जिनियामा पनि विशेष गरेर यो स्काइलाइन ड्राइभ यो भर्जिनियामा एउटा यस्तो रमाइलो ठाउँ छ स्काइलाइन ड्राइभ यो 104 माइल हामीले यो माथि माउन्टेनबाट ड्राइभ गरेर सिनहरु हेर्दै जाने ठाउँमा मैले एउटा अवसर पाएको छु आज मेरो एकजना अभिभावक पनि हुनुहुन्छ वहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ नेपालको लेखक साहित्यकार मदनाथ प्रसेज जो अनि कविता पौडेल हजुरहरुलाई स्वागत छ ल नमस्कार गर्न धन्यवाद नमस्कार अनि अहिले हामीलाई यो अन्तर्वार्तामा साथ दिदै हुनुहुन्छ घनश्याम ढुङ्गाना ज्यूले अनि हामी चाहिँ अलिकति यतापट्टि कुराकानी गर्दै जान्छौँ र यो बिचमा अलिक फरक किसिमको गर्न मन लाग्यो र त्यसैमा पनि मदनाथ प्रसन्नज्यू सधैँ नयाँ कुरा चाहिँ प्रयोग गर्न खोज्नुहुन्छ र आज यो पनि प्रयोग चाहिँ नि हामीले नयाँ किसिमले गर्दैछौँ हजुर अमेरिका पहिलोचोटि होइन त पहिलोचोटि अनि यता अनि दिदीको पनि पहिलोचोटि नै हो कविता दिदीज्यूको अनि मदनाथ प्रसेज र कविता पौडेलको यो जोडीलाई अमेरिका कस्तो लाग्यो अलिकति सुन्न पाउनु अब अमेरिका यो धरतीको पछिल्लो भाग हो आफू जन्मिएको आमाको काख बस्दा बस्दा 72 वर्ष बितेछन् तर आमाको पछाडिको भाग कस्तो छ आफूलाई थाहा थिएन र त्यो हेर्ने एउटा रहर थियो धेरै लामो समयदेखिको रहर यसपालि समय सन्दर्भले त्यो पुर्यायो र आउँदाखेरि देश त उस्तै रहेछ तर यसको विकास प्रक्रिया यहाँको चिन्तन प्रक्रिया यहाँको चाहिँ सामाजिक अवस्था हेर्दाखेरि पनि हामीभन्दा धेरै फरक लाग्यो र हामी आदिमकालदेखिको सभ्यताका यो विकास धेरै पछाडि परिसक्यो धेरै पछि सुरु गर्दाखेरि पनि आफूले धेरै अगाडि पुर्याएको छन् अब त्यो एउटा अनुभव भयो र हामीले आफूलाई फेरि अगाडि बढाउनको लागि के प्रयत्न गर्नुपर्छ त्यसमा केही थप अनुभवहरू भयो कविता दिदी हजुर अब प्रसन्नजीको कुरा सुने अब तपाईँको विचारमा तपाईँले अहिले 3 महिना अमेरिका भ्रमण गर्नुभयो 3 महिनाको बिचमा तपाईँहरू विभिन्न राज्यमा जानुभयो यहाँ हिउँ परेको अहिले हामी दर्शक महानुभावहरू यो पनि जोडिहालौँ अहिले यो स्काइलाइन ड्राइभ हामी एउटा माउन्टेन एउटा माथि उसमा छौँ र यहाँ चाहिँ अब तपाईँले अघि पनि देख्नुभयो होला अहिले यहाँ भुइँमा पनि हिउँ जमिरहेछ भित्तोहरूमा पनि हिउँ जमिरहेछ र यो हिउँका बिचमा हामी मुभ हुँदै यो अन्तर्वार्ता गर्दैछौँ सायद यसरी अन्तर्वार्ता अब हजारौँ अन्तर्वार्ता भयो होला मदनाथ प्रसेज्यूका म एज अ एउटा जर्नलिस्टको हिसाबले मैले पनि हजारौँ इन्टरभ्यू गरेँ होला तर यो किसिमको आनन्द चाहिँ मैले पाएको छैन कविता दिदीतिरै लागेँ फेरि दिदी कस्तो अनुभव रह्यो तपाईँको कस्तो लाग्यो भन्दा यो अमेरिका चाहिँ प्रशस्त जमिन भएको देश र बाटो र पानी बाटो पानी बिजुली भएपछि देश अगाडि बढ्दो रहेछ र यसमा यो बाटो पानी बिजुली अगाडि यो चाहिँ त्यसको विकास भइसकेपछि चाहिँ देश चाहिँ अगाडि बढ्दो रहेछ र कल कारखानाहरू चाहिँ गर्न सजिलो हुँदो रहेछ र त्यही भएपछि त्यतिपछि विकास हुँदो रहेछ र हाम्रो नेपालमा पनि यति बाटो र पानी बिजुली यति बनाइदिने भनेदेखि दुर्गमका जनताहरू जस्तै चाहिँ रुकुम रोल्पा डोल्पा कालीकोट अब त्यो ठाउँका जनताहरूले चाहिँ कति राहत पाउँदा हुन् त्यहाँ फलेका चिजहरू चाहिँ सहरमा आउँदा हुन् त्यहाँका चाहिँ बच्चाहरू चाहिँ सहरमा पढ्न पाउँदा हुन् र त्यहाँका चाहिँ अक्षर नचिनेका महिलाहरूदेखि चाहिँ केही चाहिँ अक्षर चिन्ने केही चाहिँ एउटा काम अथवा केही काम पाउँदा हुन् र विकास हुँदो होला र मलाई यस्तो लाग्यो कि यस्तो यस्तो हाम्रो देश यस्तै भइदिए हुँदो बाटो र पानी बिजुली प्रशस्त भइदिए हाम्रो देशमा चाहिँ केही हुँदो जस्तो मलाई लाग्यो विकासको पूर्वाधार विकासको पूर्वाधार केही हुँदो होला जस्तो मलाई लाग्यो साह्रै खुसी लाग्यो आइसकेपछि सबैसँग घुम्दा 10-12 जति राज्य हामी घुम्यौँ र सबै ठाउँमा बाटा खोएका छन् सबै ठाउँमा बिजुली छ सबै ठाउँमा खानेपानीको व्यवस्था छ तातो पानी छ चिसो पानी छ र जनताहरूलाई चाहिँ यो यसबाट वञ्चित छैनन् जस्ता गरिब दुःखी अथवा चाहिँ काम गर्न सक्दा मान्छेहरूलाई चाहिँ सुविधा दिएको छ अरू केही नभइदिएर बाटो मात्रै र पानी र बाटो मात्रै भइदियो भएदेखि अब देश अगाडि बढ्ने थियो सानो देश थियो भूगोलको दृष्टिकोणले त सँगै पृथ्वीको एउटा इतिहास हो
तर सामाजिक राजनीतिक आर्थिक विकासको दृष्टिकोणले यो 500 वर्षको स्थापना 500 वर्षको विकासमा एकको स्थापना हुँदाखेरि यहाँ चाहिँ के छ भने विभिन्न खालका सन्दर्भहरू आए अफ्रिकाबाट विभिन्न मानिस लिएर आएर बलजस्ती लिएर आएर विकास गरेको जस्तै कुराहरू पनि आए यहाँका आदिवासीहरूसँग भिडन्तका कुराहरू पनि आए अर्को लामो चरणमा यो यो ठाउँको चाहिँ यस्तो चिसो वातावरणलाई उनीहरू असाध्यै मिहिनेत गरेर एउटा यस्तो ठाउँ बनाए कि एउटा अमेरिका भन्ने छुट्टै अचम्मको देश भन्ने चाहिँ कुरा आयो त्यसभन्दा तेस्रो चरणतिर आउँदाखेरि समाजवाद र साम्यवादको एउटा अथवा पुँजीवाद र समाजवादको प्रतिस्पर्धाको युग आयो त्यो युग आउँदाखेरि अमेरिकाको बारेमा अरू मुलुकले टिप्पणी गर्ने अमेरिकाको अरू आक्रामक नीतिहरू जस्ता कुराहरू पनि आए तर अहिले के भयो भनेदेखि विशेष गरेर चिनले एउटा नयाँ अवधारणा लिएर आएर उसले एउटा विकासलाई तीव्र गतिमा लैसकिसकेपछि र यतातिर ओबामा जस्ता मान्छेहरू निर्वाचित भइसकेपछि अमेरिकाको सामाजिक चिन्तनमा धेरै परिवर्तन आएको यहाँको समाज व्यवस्थामा त्यस्तो चिन्तन आएको समाजवादी मुलुकसँग मिलेर पनि काम गर्न सकिन्छ व्यापारिकसँग गर्न सकिन्छ भन्ने खालको सोचले गर्दाखेरि हिँडेको जस्तो अमेरिकाप्रति नकारात्मक धारणा राख्ने जुन प्रवृत्ति थियो त्यो अब त्यस्तो चाहिँ रहँदैन किनभने एकअर्काले मिलेर एकअर्कामा समाजवाद र एउटा पुँजीवादी मुलुक लिनु जाँदाखेरि एकअर्काका गुण दुइटैले मिलेर दुइटैले विकास गर्न सक्दो रहेछन् भन्ने यस्तो एउटा अनुभूति भएको छ दर्शक महानुभावहरू तपाईँहरू नेपाल मदर डट कममा अहिले हेर्दै हुनुहुन्छ आदरणीय मदनाथ प्रसिद्धज्यूसँगको कुराकानी मदनाथ प्रसिद्धज्यूसँग कविता पौडेल उहाँकी अर्धाङ्गी नै मेरो दिदी यहाँ हुनुहुन्छ र अहिले क्यामरामा हामीलाई अनश्याम ढुङ्गाना जोइन्स साहबले साथ दिइरहनु भएको छ र नेपालबाट लिडरहरू अमेरिका आउँछन् मन्त्रीहरू अमेरिका आउँछन् यहाँको विकासक्रम यहाँ भएका प्रगतिहरू हेर्छन् दङ्ग पर्छन् जान्छन् र यहाँबाट फर्किसकेपछि नेपालमा पुगेर बिर्सिन्छ म यही सन्दर्भमा मदनाथ प्रसिद्धज्यूलाई एउटा कुरा सोध्न चाहन्छु हजुर यहाँ अहिले तिन महिना अमेरिका घुमिसकेपछि के म्यासेज लिएर नेपाल जानुहुन्छ र अब तपाईँका लेखहरूमा हामीले के पढ्न पाउँछौँ तपाईँका धारणाहरू के बाहिर आउँछन् मलाई अलिकति बताइदिनुहोस् न नेपाल मदरको मार्फत अहिलेसम्मको मैले आफ्नो काम गरेको राजनीतिक सन्दर्भ सामाजिक सांस्कृतिक सन्दर्भको केही दशक भएका छन् यो दशकमा त हामीले अमेरिका सोभियत सङ्घ लगायतका देशको बारेमा भिन्न भिन्न तस्विरहरू भिन्न भिन्न चर्चाहरू गरेर आयौँ तर अब अहिलेको सन्दर्भमा स्थिति यस्तो आएको छ कि विश्वका विभिन्न मुलुकहरू परस्परको आर्थिक सहयोग गरेर एक अर्कालाई विकसित गर्न सक्ने एकदम असाध्यै राम्रो वातावरण बनेको छ त्यसमा पनि हाम्रो छिमेकी मुलुक चिन छिमेकी भारतको पनि राम्रो सम्बन्ध भएको अमेरिका चिन पनि राम्रो सम्बन्ध भएको बेलामा हाम्रो नेतृत्वले राम्रोसँग बुद्धि पुऱ्याउन सक्ने हाम्रो विकास निर्माण गर्ने यो सुनौलो मौका हो अहिलेको सन्दर्भमा यो अहिलेको सन्दर्भले के देखाउँछ भनेदेखि यस्तो शान्तिपूर्ण वातावरण बनेको छ विश्वमा र हामीले नेपालको चाहिँ दलहरू मिलेर एउटा राम्रो व्यवस्थित तरिकाले योजनाबद्ध तरिकाले जाने हो भनेदेखि प्रशस्त बाहिरी सहयोग पनि पाउन सक्छौँ र हाम्रो राजनीतिक चेतना प्रशस्त मात्रामा भएको हुनाले विकास निर्माणमा हाम्रो देशका सबै खालका प्राविधिकहरू पनि साथ दिन सक्छन् यो अहिले हाम्रो नेपालको विकासको लागि उपयुक्त समय हो तर यस्तो अवस्थामा पनि नेताहरूले संविधान बनाउने कुरामा पनि सानो सानो कुरामा पदलाई लिएर किचकिच गर्ने र चाँडो किनेर समाधान गर्नुपर्ने कुरा पनि तन्काहरूले जाने जुन खालको एउटा असचेत वातावरण देखाइराखेका छन् यो दुःखद कुरा हो र उहाँहरूको बुद्धि सप्रोस् र सबै मिलेर चाँडै विकासको बाटो खोलियोस् र अन्तर्राष्ट्रिय सम्बन्धबाट राख्ने फाइदा प्राप्त गर्छ र त्यही किसिमको म्यासेज तपाईँ यहाँबाट फर्केपछि दिनुहुन्छ त्यही नै प्रयत्न गर्छु अब एकैछिन म कविता दिदीतिर आउँछु कविता दिदी नेपालको वास्तविक जनजीवन र यहाँको जनजीवन तपाईँले अघि विकासको तुलना त गरेर हेर्नुभयो अब तपाईँ नेपाल फर्किँदाखेरि कसैले सोध्यो कविता पौडेलजी तपाईँलाई कस्तो लाग्यो त अमेरिका भन्दाखेरि तपाईँले के भनेर उत्तर दिनुहुन्छ अमेरिका वास्तवमा चाहिँ हामीले भन्दा कस्तो सोचेका थियौँ भन्दाखेरि अमेरिका भनेको
र बुढाबुढी भइसकेपछि 60 वर्ष भइसकेपछि बुढाबुढीलाई चाहिँ भत्ता दिने चलन छ र भत्ता दिएर 65 भएपछि उनीहरूलाई भत्ता दिएर अथवा चाहिँ एक ठाउँ बस्ने चलन छ अरु कुरा के मलाई राम्रो खूब राम्रो मलाई लाग्यो के भन्दा बाउको सम्पत्तिमा दाबी गर्न I have a bag of money. बाउले देला आमाले देली घरको सम्पत्ति देलान अथवा बाउको सात तला घर छ छोराको चाहिँ झुपडा अथवा भाडा बसेछ तर मतलब छैन बाउले मलाई दिएन किन दिएन मलाई दिन पर्छ बाउको सम्पत्ति मलाई चाहिन्छ छोराले भन्न पाउँदैन बाउलाई जल मल्ला त्यसैले दिन्छ बाउले चाहिँ जलाई आमाले जलाई मल्ला जले चाहिँ माया गर्छ उसीला दिन्छ अथवा चाहिँ सस्तला दिन्छ अथवा चाहिँ कुनै चाहिँ एउटा चाहिँ अस्तला दिन्छ र पछिका उसैले पाल्छ छोराले माया गरे छोराले पाल्छ छोरीले माया गरे छोरीले पाल्छ यो चलन मलाई असाध्य राम्रो लाग्यो हाम्रो नेपालमा आफूले काम नगर्ने बाउले चाहिँ दिन्न कि बाउको सम्पत्ति खान पाइएन बाउलाई चाहिँ मुद्दा हालेर आमालाई मुद्दा हालेर भए पनि सम्पत्ति चाहिँ बाँड्ने टुक्रा पार्ने आफूले विकास गर्ने भन्ने कुरा विकास गरे के छैन नेपालमा बाख्रा पाले हुन्छ भेडा पाले हुन्छ अब बङ्गुर पाले हुन्छ अनेक गरे हुन्छ कृषि प्रधानबाट यो देश पनि कृषिबाट अगाडि बढेको हो तर चाहिँ हाम्रो नेपालमा चाहिँ गरेर खाइने चलन छैन अब अमेरिका आयो भने टोयलेट सफा गर्न पनि तयार हुने र नेपालमा चाहिँ आफ्नो काम गरेर खान चाहिँ गाह्रो हुने यो चाहिँ मलाई नराम्रो लाग्यो तर मलाई राम्रो लाग्यो कि बाबुआमाको सम्पत्तिमा आश नगर्ने आफ्नो चाहिँ आफ्नो गर्नुपर्छ आफ्नो खुट्टामा उभिनुपर्छ आफूले कमाउनुपर्छ म पनि चाहिँ एउटा मान्छे हात खुट्टा भएको मान्छे मैले गरेर खानुपर्छ भन्ने चलन त्यो चाहिँ साह्रै राम्रो लाग्यो अब हजुरको चाहिँ नि अब एकैछिन हामी अब अमेरिकाबाट चाहिँ फेरि नेपालतिरैमा फर्किन चाहन्छु अब हजुरको चाहिँ कति किताब आइसके कति रचना आइसके कति साहित्य आइसके यहाँले आफ्नो लेखनको माध्यमबाट आफ्ना कृतिहरूका माध्यमबाट कलाको क्षेत्रमा संस्कृतिको क्षेत्रमा नेपालको इतिहासको क्षेत्रमा आयुर्वेदको क्षेत्रमा तपाईँले ठुलो योगदान दिनुभएको छ अब चाहिँ के गर्दै हुनुहुन्छ तपाईँको अलिकति तपाईँको व्यक्तिगत भावी योजना बारेमा यति दर्शकहरूलाई के बताइदिनुहुन्छ अब हिजो हाम्रो नेपालको चाहिँ यो सामन्तवादी युगबाट राजतन्त्रको युगबाट सङ्क्रमणको समय थियो र त्यो अवस्थामा स्वभावत राजनीतिक सङ्गठन प्रधान हुन्थ्यो सङ्घर्ष प्रधान हुन्थ्यो र हामीले तिनै ध्येय लिएर नेपालमा आन्दोलनमा हामी लाग्यौँ र अब लामो समयपछि एउटा देशलाई जसले हामीले चाहिँ एउटा अवरोधको रूपमा देखेका थियौँ त्यो राजतन्त्र गएको छ र दलीय व्यवस्था आएको छ तर हाम्रो देशको वर्तमान स्थिति कस्तो हो भनेदेखि राजनीतिक दलहरूले यत्रो परिवर्तन हुँदा पनि फेरि यसलाई रूपान्तरणमा लैजानको लागि र राष्ट्रिय विकास निर्माण गर्नको लागि उनीहरूले चाहिँ एउटा खास किसिमको योजनासहित अगाडि बढ्न सकिरहेका छैनन् राजनीतिक विवादले गर्दा तमाम किसिमको गतिरोधहरू आइराखेको छ र हाम्रो विकास प्रणाली अगाडि बढ्नुको सट्टा भएका चिजहरू पनि भत्ताभोग भएर जाने स्थिति देखा परेको छ त्यसैले अब मैले आजसम्म भावनात्मक रूपमा इतिहासको व्याख्या पुराणको व्याख्या सङ्घर्षकालीन स्थितिको चाहिँ एउटा छलफल कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा तमाम राजनीतिक लेखहरू लेख्यो सबै कुराहरू लेख्यो तर त्यसबाट हामी यहाँ आइसकेपछि अब मलाई के लागिराखेको छ भने अब साहित्य एउटा भावनात्मक विषय सौन्दर्यको विषय लगायत पुरा जुन हाम्रो
युवा कालको ऊर्जा खर्च गरेर हामीले लेखियो अब त्यतातिर भन्दा जसरी भए पनि कमसेकम आफ्नो ज्ञान विशेष गरेर तपाईँ मैले आफूले अध्ययन गरेको आयुर्वेद अथवा चाहिँ योग अथवा प्राकृतिक चिकित्सा अथवा आफूलाई लागेका नेपालमा विकास कसरी गर्न सकिन्छ भन्ने जस्ता कुरामा अब मैले त्यतातिर चाहिँ ध्यान दिएर गाउँका युवाहरूलाई के तपाईँहरू जस्ता युवाहरूलाई पनि कमसेकम राष्ट्र निर्माणमा अब नयाँ ढङ्गले लाग्नुपर्छ केवल नेताहरूले मात्र योजना बनाइसकेपछि काम गरौँला भन्ने होइन हामी आफ्नै प्रयत्नबाट आफ्नै योजनाबाट जनशक्ति परिचालन गरेर स्रोतहरू परिचालन गरेर जानुपर्छ र ती स्रोतहरू यस्तो यस्तो हुन सक्छन् सम्भाव्य स्रोतहरू भन्ने चिजहरूको खोज निर्देशन गर्नेतिर सायद मेरो कलम चल्छ होला अब कविता दिदी तपाईँले पनि करिब करिब एक दर्जनभन्दा बढी किताब कृतिहरू बजारमा ल्याइसक्नु भएको छ तपाईँले पनि मदनाथ प्रसिद्धज्यूलाई एउटा असल धर्मपत्नीको नाताले साथ मात्रै दिनु भएन आफ्नै एउटा आफ्नै कविता पौडेलको आफ्नै पहिचान पनि छ अबको आगामी दिनमा तपाईँ के गर्दै हुनुहुन्छ आफ्नो चाहिँ नि रिटायर्ड लाइफ भन्ने कि अथवा रिटायर्ड नहुँदैको भन्ने कि के भन्ने के छ अब के गर्दै हुनुहुन्छ अब चाहिँ यसपछि अब मेरो चाहिँ अब मैले चाहिँ एउटा उपन्यास लेख्दैछु त्यो उपन्यास सिद्ध्याएपछि मैले काव्य लेख्ने विचार छ मलाई चाहिँ अब त्यस पछाडि म उपन्यास लेख्दिनँ म त्यस त्यो काव्य सिद्ध्याएपछि म उपन्यास लेख्दिनँ र काव्य लेख्ने विचार छ र मैले चाहिँ म जहिले पनि जनताका चाहिँ भावनामा म बगिरहेकी हुन्छु चिन्ता गरिराखेकी हुन्छु दुर्गमका मान्छेहरूले चाहिँ नुन खान पाएका छैनन् सहरका मान्छेहरू चाहिँ दुई चारजना मान्छेहरू एकमुठी मान्छेहरू चाहिँ सुख पाएर एकमुठी मान्छेहरूले सन्तोष पा भएर अब धनी धनीका ठुल्ठुला महल भएर ती गरिबहरू छाप्रेमा बस्ने चाहिँ एक छाक खान नपाएको मलाई त्यो चिन्ता एकदमै जहिले पनि छ जहिले लेख्दा पनि मैले चाहिँ उपन्यासहरू लेख्दा पनि हरेक गाउँलाई चाहिँ म समेटेर जनतालाई समेटेर र महिलाहरूलाई समेटेर मैले चाहिँ अब कतिले मलाई भन्छन् महिलावादीबारे लेख्नुहुन्छ भन्छन् तर भए पनि चाहिँ हुन त म सन्तुलित हिसाबले लेख्छु महिला पुरुषको बराबरी नै लेख्छु तर चाहिँ यो के छ भन्दा म जहिले पनि जनताका चिन्ता म गर्छु एकदमै जहिले पनि चिन्ता गर्छु र म अब म जस्ता कार्यकर्ताहरू म जस्ता महिलाहरू कति चाहिँ पछाडि परेका छन् अब हामीलाई अब पार्टीले खोज्न छोडिसक्यो अब हामी पार्टीले त्यो खोजेन भने चिन्ता पनि छैन किन भन्दा म अब लेखनतिर लागेँ मलाई चाहिँ त्यो खोजियो भए मलाई चाहिँ झन् अप्ठ्यारो हुन्थ्यो मलाई खोजिया छैन मलाई आनन्द भएको छ म लेख्नतिर लाग्छु र अब यो एउटा यस उपन्यास पछाडि मैले एउटा काव्य लेख्छु र त्यस पछाडि म चाहिँ लेखनमा पनि म छोडेर बरु चाहिँ रिटायर्ड लाइफ अब चाहिँ योगासन म कम्तीमा पनि मैले 4,000 महिलाहरूलाई म योगासन सिकाएँ उसमा के अरे त्रिभुवन पार्कमा गएर पार्कमै गएर विभिन्न ठाउँमा सिकाएँ पार्कमै गएर पनि सिकाएँ कति ठाउँमा सिकाएँ त्यस पछाडि म अब आफूले स्वास्थ्यले दिएसम्म स्वास्थ्यको ध्यान राख्दै म चाहिँ योगासन केही न केही अथवा जडीबुटी अथवा चाहिँ कुनै चाहिँ एउटा केही ऊर्जा दिउँला भन्ने विचार गरेकी छु स्वास्थ्यले के गर्छ तपाईँहरू हेर्दै हुनुहुन्छ nepalmother.com म अहिले भर्जिनियाको फ्रन्ट रोयल नजिकैको स्काइलाइन ड्राइभमा यो माउन्टेनको माथिपट्टि छु जहाँ अहिलेसम्म हिउँ राम्रोसँग पग्लिसकेको छैन र अहिले भर्खरै मैले कुरा गरेँ आदरणीय मदनाथ प्रसिद्धज्यूसँग त्यसै गरेर आदरणीय कविता पौडेल दिदीजीसँग र क्यामरामा मलाई साथ दिइरहनु भएको थियो घनश्याम ढुङ्गानाज्यूले दर्शकहरू एकैछिन हामीले जे कुरा गऱ्यौँ यहाँ मुभमेन्टहरू अलि बढी भयो होला नि क्यामरा बढी चल्यो होला हामी एउटा टेलिभिजनको प्रोफेसनल अन्तर्वार्तामा थिएनौँ एकैछिन बाहिर एउटा अनौपचारिक कुरा गरौँ न त भनेर यसरी कुरा गरेका थियौँ बिचमा केही अडियोको तलमाथि भएको हुनसक्छ त्यसका लागि पनि क्षमा प्रार्थी छु र फेरि एकचोटि मदनाथ प्रसिद्ध तपाईँको समयको लागि धेरै धेरै धन्यवाद कविता दिदी धन्यवाद र तपाईँहरूको समय तपाईँहरूले पनि हाम्रो यो कुराकानी हेरिदिनु भयो तपाईँहरूको समयको लागि पनि धेरै धेरै धन्यवाद हस् त नमस्कार